स्त्रीहरूको तल्लो पेट दुख्ने समस्या अत्यन्त बढी आइरहने समस्या हो पेट भन्नाले पाचन अङ्गहरू सम्बन्धी पेट बुझिन्छ भने तल्लो पेट भन्नाले यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी विभिन्न अङ्गहरू रहेको पेटको भागलाई बुझिन्छ महिलाहरूमा खासगरी तल्लो पेट दुख्ने समस्या महिनावारीको सुरु हुने बेलामा अथवा महिनावारी सुरु भइसकेपछि हुने गर्दछ महिनावारी सुरु हुनुभन्दा अगाडिदेखि सुरु भएर महिनावारी सुरु भइसकेपछि अलि लामो समयसम्म पेट दुख्ने गरेको समस्या धेरैमा देखिन्छ र यो समस्या भएको बखतमा पेटमा अत्यन्त जोडसँग घुमाइ घुमाइकन दुखे जस्तो लाग्ने र त्यसले गर्दाखेरि टाउको दुख्ने वाकवाक हुने कहिलेकाहीँ बेहोस समेत हुने गरेको धेरै महिलाहरूको सिकायत छ कहिलेकाहीँ पहिलोचोटि अथवा दोस्रोचोटि हुँदा मात्र यस्तो समस्या देखिने गरेको बताउने गर्छन् कतिले भने कतिले यो समस्या पछिसम्म पनि रहिरहेको र कुनै तरिकाबाट पनि यो समस्यालाई समाधान गर्न नसकिएको कुरा उल्लेख गर्ने गरेका हुन्छन् खास गरी महिनावारी हुनुभन्दा पहिले ठिक पहिले महिलाहरूको शरीरमा प्रोजेस्ट्रोन भन्ने एक किसिमको विशेष रागरस अथवा हर्मोनको प्रभाव अत्याधिक हुन्छ भने महिनावारी सुरु भइसकेपछि इस्ट्रोजेन भन्ने रागरस अर्थात् हर्मोनको प्रभाव बढी हुन्छ यसरी एउटा हार्मोनको अत्याधिक प्रभावबाट अर्को हार्मोनको अत्याधिक प्रभावको समयमा प्रवेश गर्दाखेरि हर्मोनको विभिन्न किसिमको असन्तुलन पैदा हुन सक्दछ स्त्रीहरूको शरीरमा र त्यो असन्तुलनले गर्दाखेरि पाठेघरतिर बग्ने रगतको प्रभाव त बढ्दछ तर त्यो छिटो बग्न सक्दैन र जमावट हुन्छ जसले गर्दाखेरि कहिलेकाहीँ रगतका साना साना जमेका डल्लाहरू अथवा त्यान्द्राहरू पनि पाठेघरका रक्तको जमाउन पुग्दछ त्यसलाई फाल्नको लागि पाठेघरका मांसपेसीहरूमा अत्यन्त तीव्र सङ्कुचन र फैलावटको क्रम बढ्दछ जसले गर्दाखेरि महिलाहरूलाई तल्लो पेट अत्यन्त जोडसँग दुखेको महसुस हुन पुग्दछ त्यसकारण यदि कुनै महिलालाई यसरी महिनावारीको सुरुमा अथवा महिनावारीको सुरुदेखि महिनावारी हुँदाको अवस्थासम्म पेट लगातार बेसरी दुख्ने गर्दछ भने हर्मोनल कारणले अर्थात् राग रसका असन्तुलनको कारणले गर्दाखेरि यो दुखाइ भएको हो भन्ने बुझ्नुपर्दछ तर कतिपय महिलाहरूलाई यो समयमा पेट नदुखिकन पेट चाहिँ महिनावारी समाप्त भइसकेपछि अर्को महिनावारी सुरु हुनुको बिचको अवधिमा दुख्ने गरेको पाइन्छ यसरी बिचको अवधिमा महिनावारी नभइकन पनि कसैलाई पेट दुख्ने गरेको छ भने त्यस्तो पेट दुखाइ महिनावारीको बेलाको दुखाइ जस्तो तीव्र र एकदम घुमाइ घुमाइकन दुख्ने अर्थात् बटारिएर दुख्ने हुँदैन यो दुखाइ मन्द खालको र गहिरो खालको हुन्छ यस्तो दुखाइ धेरैजसो सङ्क्रमणको कारणले भएको हुन्छ सङ्क्रमण भन्नाले ढुसी जातीय परजीवी अथवा ब्याक्टेरिया अथवा भाइरस जस्ता विभिन्न किटाणु र विषाणुहरूको सङ्क्रमणको कारणले हुन्छ जसले योनाङ्ग अथवा प्रजनन अङ्गहरूमा सङ्क्रमण गरेर त्यहाँ विभिन्न किसिमको स्रोत अर्थात् इन्फ्लामेसनको स्थिति पैदा गर्दछन् र त्यसको कारणले गर्दाखेरि दुखाइ बढ्दछ यो अवस्थामा भएका दुखाइहरूलाई चाहिँ हामीले त्यही हिसाबले सङ्क्रमणजन्य किटाणुहरू विरुद्ध गर्ने उपचारको हिसाबले सोच्नुपर्ने हुन्छ अर्को पेट दुखाइ भने दुईवटा महिनावारीको ठिक बिततिर अर्थात् चौध दिनदेखि अठार दिनको बिचमा पेटको दुइटै भागमा अथवा कुनै एक भागमा खास गरी तल्लो पेटमा हुने गर्दछ जुन महिलाहरूको अन्ड समय अर्थात् डिम्ब निष्कासन बच्चा हुनको लागि शुक्रकीटसँग मिल्नको लागि जुन डिम्ब चाहिँ अण्डाशयबाट निष्कासन हुन्छ त्यही समयमा दुख्ने गर्दछ चा। यो चाहिँ डिम्ब निष्कासनको कारणले भएको दुखाइ हो र पेट दुखेको बेलामा के गर्नु पर्दछ त घरायसी रूपमा सुरुमा तल्लो पेट दुखेको बेलामा भन्ने महिलाहरूको जिज्ञासाको धेरै प्रश्नहरू आइराखेको हुन्छ त्यसमा घरायसी रूपमा तातो झोल कुराहरू प्रशस्त खाने र तातो पानीले भरिएको हटवाटर ब्यागले मन तातो पानी खास गरी धेरै भन्दा पनि मन तातो पानीले भरिएको हटवाटर ब्यागले बिस्तारै तल्लो पेटहरूमा सेक्ने प्रक्रियाले गर्दाखेरि धेरै महिलाहरूलाई रक्त प्रवाह चाहिँ नर्मल हुन गई अर्थ अथवा सङ्क्रमणको अवस्थालाई चाहिँ केही त्यसले चाहिँ नियन्त्रणमा लिई पेट दुखाइ कम भएको पाइन्छ यदि घरायसी उपचारबाट यस किसिमको समस्याको समाधान हुन सकेन भने यहाँहरूले आवश्यक सरसल्लाहको लागि चिकित्सकहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ